सहयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, खेलकुद परिषद केन्द्र र प्रदेशका सबै उपस्थित पदाधिकारी साथीहरू र यो प्रतियोगिता सफल पार्न सहयोग गर्ने सबै अतिथि महानुभावहरू, प्रतियोगितालाई अन्तिम समयसम्म अनुशासित रूपले हाम्रा अन्तर्राष्ट्रिय महासङ्घ, क्षेत्रीय महासङ्घ र राष्ट्रिय महासङ्घका पनि नीति नियमभित्र रहेर यसलाई सफल पार्न उपस्थित सबै रेफ्री तथा प्रशिक्षक साथीहरू अनि यो प्रतियोगितामा सहभागी हुने सबै खेलाडी भाइ बहिनीहरू र यो प्रतियोगिता अहिले बुद्ध एकाडेमीको यो प्राङ्गणमा हुँदैछ। बुद्ध एकाडेमी आफै पनि हिमाली भेगका गरिबका छोराछोरीहरूलाई निःशुल्क आवासीय रूपमा अध्ययन अध्यापन गराउने पुनित कार्य गर्ने यस विद्यालयको प्राङ्गणमा यो प्रतियोगिता हुँदैछ। म सबभन्दा पहिला त आयोजकहरूलाई धन्यवाद भन्दै प्रदेश स्तरमा यस खालका प्रतियोगिताहरू अगाडि बढ्दै जाने क्रमले खेलकुद क्षेत्रलाई योगदान त गर्छ नै, साथसाथै सङ्घीयतालाई सुदृढ गर्न पनि यसले ठुलो महत्त्व राख्छ भन्ने विश्वाससहित म यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलकुद क्षेत्र धेरै दृष्टिले शारीरिक, मानसिक, सामाजिक र सांस्कृतिक सबै दृष्टिले एउटा सबल राष्ट्र निर्माणको निम्ति आवश्यक विधा हो। मैले पहिलोचोटि नेपालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि र पहिलोचोटि संविधान सभाको निर्वाचन र मैले गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले देशको नेतृत्व गर्ने, संविधान निर्माणको नेतृत्व गर्ने, शान्ति प्रक्रियाको नेतृत्व गर्ने अवसर पाउँदै गर्दा मेरो ध्यान खेलकुद क्षेत्रमा अलि बढी नै थियो र खेलकुद क्षेत्रलाई केन्द्रदेखि स्थानीय तहसम्म संस्थागत रूपले विकास गरेर मात्रै हामीले राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ। राष्ट्रको निम्ति आवश्यक पर्ने शारीरिक, मानसिक, सांस्कृतिक र अनुशासन सबै दृष्टिकोणले सबल जनशक्ति निर्माण गर्न सकिन्छ। साथसाथै एउटा अन्तर्राष्ट्रिय भाइचारा विकास गर्न र देशको प्रतिष्ठालाई विश्वव्यापी रूपमा परिचित गराउने र स्थापित गर्ने कुरामा पनि खेलकुद क्षेत्रको भूमिका धेरै ठुलो हुन्छ भन्ने मेरो बुझाइको कारणले र साथसाथै म पनि विद्यार्थी जीवनमा धेरै खेलकुद प्रतियोगिताहरूमा सहभागी हुने गरेको र पछि कलेज जीवन प्रवेश गरेपछि पनि कुनै न कुनै खेलमा म आफै पनि रुचिपूर्वक लाग्ने गरेको हुनाले पनि मैले पहिलो प्रधानमन्त्री गणतन्त्र नेपालको भएपछि खेल क्षेत्रलाई संस्थागत गर्ने, यसलाई प्रवर्धन गर्ने र गाउँ टोलदेखि नै खेल क्षेत्रको संस्थागत विकास होस् भन्ने चाहनाका साथ मैले केही पहल कदमी लिएको थिएँ। आज यो करातेको प्रदेश स्तरीय प्रतियोगिताको उद्घाटन गर्दै गर्दा तपाईहरुको अगाडि उभिएर मैले खेल क्षेत्रको बारेमा केही कुरा राख्दै गर्दा हाम्रो यहाँको भूगोल, नेपालको भूगोल, नेपालको हावापानी, नेपालको संस्कृति, नेपालको जातीय विविधता, यो सबै कारणले खेल क्षेत्रको विकासको निम्ति राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको निम्ति पनि साह्रै अनुकूल ठाउँ छ। हाम्रो इतिहास र संस्कृतिले पनि हामीलाई यो क्षेत्रमा अगाडि बढ्न उत्प्रेरित गर्ने गरेको छ। त्यस अर्थमा
र फेरि जुडो कराते लगायतको यो खेलमा चाहिँ नेपालीहरूले अहिले नै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिसकेको छ। थुप्रै पदकहरू जितेर अन्तर्राष्ट्रिय रूपमा नेपालको छविलाई, नेपालको इमेजलाई राम्रो स्थापित गरिसकेको छ। त्यसकारण म यस खेल क्षेत्रसँग सम्बन्धित सबै प्रशिक्षकहरू, सबै योसँग सम्बन्धित पदाधिकारीहरू र खेलाडीहरूलाई विशेष रूपले बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। अहिले विकासजीले भनि नै सक्नुभयो। मैले समय पाएसम्म र मौका पाएसम्म यस खालका प्रतियोगिताहरूलाई अवलोकन गर्ने, त्यसमा सहभागी हुने मैले प्रयास गर्दै आएको छु। उहाँले गर्नुभएको रहेछ यो 5औं हो भनेर, र यो परम्परागत ट्रेडिसनल कराते प्रतियोगिताको पहिलो भनेर पनि भन्नुभयो। मलाई कहिलेकाहीँ उस्तै लाग्छ कुन चाहिँ प्रतियोगिता कस्तो हो भन्ने चाहिँ। त्यसकारण यो क्षेत्रले राष्ट्रको निम्ति राम्रो योगदान गरेको छ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, किनकि खेल क्षेत्र अब अहिले पहिलाको भन्दा यसको परिभाषा, यसको महत्त्व र भूमिका धेरै विकसित भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न, राष्ट्रिय एकता सुदृढ गर्न, अनुशासित र शारीरिक रूपले तन्दुरुस्त जनशक्ति निर्माण गर्न मात्रै होइन, अहिले त यो क्षेत्र देशको अर्थतन्त्रलाई सबल बनाउनको निम्ति पनि महत्त्वपूर्ण क्षेत्र हुँदै गएको छ। विश्वव्यापी रूपमा हेर्यो भने अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूको आयोजना गर्न ठुल्ठुला शक्ति राष्ट्रहरूको बिचमा, धेरै सम्पन्न भनिने देशहरूको बिचमा अरबौं र खरबौं रकम लगानी गर्ने जो प्रतिस्पर्धा तपाईँ हामीले देख्छौँ, त्यसले के देखाउँछ भने खेल क्षेत्र खाली सामान्य अर्थमा मात्रै होइन, विशेष आर्थिक विकास र समृद्धिको अर्थमा पनि यसको भूमिका र महत्त्व बढ्न गएको छ। हाम्रो देशमा हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत एउटा नयाँ संरचना अन्तर्गत हामी अगाडि बढ्दैछौँ। यसभित्र सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3टा तहहरू चाहिँ संरचनाको हिसाबले क्रियाशील छन्, र खेल क्षेत्र पनि यो 3टै तहमा संस्थागत र व्यवस्थित होस् भन्ने हाम्रो चाहना छ, र हामीले परिकल्पना पनि त्यही गरेका छौँ। संविधान निर्माण गर्दा पनि खेल क्षेत्रलाई विशेष महत्त्व दिने ढङ्गले र अनि ऐन कानुन बनाउँदा पनि यसमा महत्त्व स्थापित गर्ने ढङ्गले हामीले काम गर्न कोसिस गरेकै छौँ। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले यो देशका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैलाई समानता दिने, आत्मसम्मान दिने, सबैलाई पनि राज्यको क्रियाकलापमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, सबैको सहभागिता सुनिश्चित गर्ने परिकल्पना गरिएको छ, र संविधानले एउटा समाजवाद उन्मुखताको पनि परिकल्पना गरेको छ। यो आफैमा मौलिक छ, ऐतिहासिक छ, र यसले एउटा नयाँ युगतिर देशलाई लैजाने सपना देखेको छ। तपाईहरुलाई थाहा छ, खेलाडी भाइ बहिनीदेखि यो खेल क्षेत्रका सबै पदाधिकारीलाई राम्रोसँग थाहा छ। यहाँ खेलकुद परिषदको तर्फबाट प्रदेश स्तरबाट पनि केन्द्रीय उपाध्यक्षको रूपमा पनि साथीहरूले कुरा राखि नै सक्नु भएको छ। हामीले त्यसमा महत्त्व दिँदा दिँदै पनि देशमा अहिले दुईटा धार देखिन खोज्दैछ। एउटा सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको साझा राज्यको रूपमा सबैलाई समानता, सबैको आत्मसम्मान, सबैको प्रतिनिधित्व सहित यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिमार्जित गर्दै लैजाने खेल क्षेत्रलाई सङ्घीयता, लोकतन्त्र र गणतन्त्रसँग अभिन्न रूपले गाँचेर संस्थागत रूपले विकास गर्ने, यसमा लगानी बढाउने एउटा धार र देशको आत्मसम्मान, राष्ट्रिय स्वाधीनता, यो सबैलाई सुदृढ गर्ने धार एउटा, यसलाई पछाडितिर धकेल्ने इतिहासको चक्कालाई
जबरजस्ती पछाडि धकेल्न खोज्ने, हामी त्यसलाई पश्चगमनकारी पनि भन्न सकिन्छ, पछि जान खोज्ने धारको रूपमा दुईटा धारमा अहिले बहस चलिरहेको छ। यो परिवर्तन जसको लागि हजारौं नेपाली जनताका सबैभन्दा राम्रा छोराछोरीहरूले बलिदान गरे, झन्डै 70 वर्षदेखि शान्तिपूर्ण र सशस्त्र बेला बेलामा सबै नै त्यसमा सहभागी हुँदै हामी आजको समयसम्म, आजको परिस्थितिसम्म आइपुगेका छौँ। र जहाँ पनि ठुल्ठुला परिवर्तनहरू, युग परिवर्तन गर्ने क्रममा पुरातनपन्थी, प्रगति विरोधी, समानता विरोधी, राष्ट्रिय एकता विरोधी तत्त्वहरू चाहिँ इतिहासलाई पछाडि धकेल्न सकिन्छ कि भनेर कसरत गर्ने गरेकै छन्। यो नेपालमा मात्र होइन, विश्वका कुनै पनि देशको इतिहासलाई, क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेर्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। अहिले पनि केही मानिसहरूले त्यस्तो सपना देख्छन्, यो संघीयतालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोसेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ। त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ। त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ। र मैले आज प्रदेश स्तरीय यो प्रतियोगिताको उद्घाटन गर्दै गर्दा र तपाईहरुसँग केही कुरा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने, आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन। यो आम नेपाली जनताले गरेको संघर्ष र बलिदानको परिणाम, आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठ्ठीभर मान्छेहरूले षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। यो कुरा अस्ति भर्खरै संसद विघटन गरियो, संविधान विरोधी तरिकाले, संविधानमा हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ धकेलेर, जबरजस्ती नभएको अधिकार लिएर संसद विघटन गरियो। तपाईहरुलाई थाहा छ, यो खेल क्षेत्रदेखि नेपालको सबै सचेत तबका, मैले भन्ने गरे नेपालका सबभन्दा राम्रा दिमाग भएका मान्छे जति यो संविधान विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, जनताको भावना र आवश्यकता विरोधी कदमलाई स्वीकार गर्न सक्दैनन्, गरेनन्, सकेनन्। लाखौं लाख जनता सडकमा उत्रिए। सबै बौद्धिक तबकादेखि, खेल क्षेत्रदेखि, नागरिक आन्दोलनदेखि सबै विज्ञहरू पनि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश र तानाशाही कदमको विरोधमा गएपछि अन्ततः अदालतले पनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि एउटा वातावरण बन्यो र ती तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए। तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। उनीहरूको कसरत, षड्यन्त्र नेपाल र नेपाली जनताका विरुद्ध चलि नै रहेको छ। हिजो आज तपाईहरुले समाचारहरू हेर्नुभयो भने देशलाई बन्दकी राख्ने, राष्ट्रिय हितका विपरीत गतिविधि गर्ने काममा चाहिँ स्वयं सरकारको नेतृत्व गर्ने प्रमुखहरू नै लागेका खबरहरूले नेपाल र नेपाली जनताको इज्जत, प्रतिष्ठा, उनीहरूको आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने दुस्साहस भएको छ मलाई लाग्छ। तर सचेत नेपाली जनता, स्वस्थ नेपाली जनता, बलिष्ठ नेपाली जनता
सरकारलाई यी सबै षड्यन्त्र स्वीकार्य छैन। म आशा र विश्वास गर्छु तपाईहरुको यो प्रतियोगिता मार्फत पनि संघीयतालाई सुदृढ गर्ने एउटा अभियानको रूपमा यो अगाडि बढ्नेछ। यसमा खेलकुद परिषदका पदाधिकारीहरू सहभागी भएर र तपाईहरुले सबै अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय नीति नियमहरूको पालना गरेर अनुशासित रूपले यो प्रतियोगितालाई सफल पार्ने कामसँगै एउटा योगदान यो संविधानलाई सुदृढ गर्ने कुरामा पनि दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि सबै यहाँ उपस्थित पदाधिकारीहरू, अतिथिहरू, खेल क्षेत्रका सबै प्रशिक्षक, रेफरी, खेलाडी भाइ बहिनी सबैलाई पनि बधाई भन्दै र जतिसुकै चुनौतीपूर्ण भए पनि अन्ततः जित जनताकै हुन्छ, अन्ततः जित सत्यकै हुन्छ, न्यायकै हुन्छ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।